तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक एमसीसी बारे सर्वोच्च अदालतको मुटु फुट्ने घोषणा, गठबन्धन सरकारमा हलचल। अब एमसीसी को हालत के होला? एमसीसी को अन्तर्विरोधमा विप्लवले माओवादी भित्र खेल्न खोजेको देवेन्द्र पौडेलको आरोप। नेकपा माओवादी केन्द्र विवाद उत्कर्षमा पुग्यो। केन्द्रीय कमिटी बैठकमा पूर्व निर्धारित एजेन्डा प्रभावित। केन्द्रीय कमिटीको बैठकमा कसरी प्रस्तुत हुँदैछ माओवादी केन्द्रका असन्तुष्ट नेता? प्रधानमन्त्री देउवालाई कुनै हुतारो छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सामु नरम देखिएन नारायण काजी श्रेष्ठ। केन्द्रीय कमिटीमा फरक मत पेश गर्ने, एमसीसी विरुद्ध लिखित रूपमै अगाडि बढ्ने नारायण काजी श्रेष्ठको निष्कर्ष। माओवादी बरु त्याग्दै। विप्लव सहित 5 दलले आज काठमाडौँमा विरोध प्रदर्शन गर्दै कोमल ओली, रामनारायण बिडारी लगायत 20 सांसद आजबाट बिदा हुँदै एमसीसी उथल भितल बीच माओवादी केन्द्र केन्द्रीय समितिको बैठक बस्दै तर सहमति हुन नसक्ने नारायण काजी श्रेष्ठले पार्टी छोड्ने घोषणा। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता सकियो। मानवीय सहायताको व्यवस्था गर्ने सहमति। युक्रेनी नागरिकको मृत्युको लागि नेटो पनि आंशिक रूपमा जिम्मेवार, युक्रेनको दाबी। रुस युक्रेन युद्ध, रुससँग कतिवटा परमाणु अस्त्र छन् त? सम्पूर्ण जानकारी। र विप्लवसँगै भेटेपछि भीम रावलले भने देशभक्तहरू एकजुट हुनु राम्रो हो। गठबन्धन लामो समय नटिक्ने नेकपा एमालेको दाबी। सत्तारूढ दलभित्रको रस्साकस्सी फेरिँदै काङ्ग्रेसभित्रको समीकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। पछिल्लो समयमा एमसीसीले विवाद पाएसँगै आज विप्लव सहित 6 दलले राजधानीमा विरोध प्रदर्शन गर्ने भएका छन्। एमसीसी पास भएको आज 5औं दिन बितिसक्दा पनि नेपालमा एमसीसीको कारण उथलपुथल मचिएको छ। आजबाट चैत्र 6 गतेसम्म देशभर विरोध प्रदर्शन गर्ने विप्लव सहित 6 दलले निर्णय गरेका छन्। आजबाट राजधानीमा विरोध प्रदर्शन सुरु हुने भएको छ। यो विषयलाई तपाईले कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? के एमसीसी विरोध प्रदर्शन गर्दैमा फिर्ता जाला त? यदि एमसीसी नेपालबाट फिर्ता जाओस् भन्न चाहनुहुन्छ भने गो ब्याक एमसीसी लेखेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले पल शाह प्रकरणबारे टिप्पणी गर्दै न्यायिक फैसला सबैले मान्नुपर्ने बताएका छन्। उनले मर्दकी दसोटी भन्ने मानसिकता बोकेर पीडकको पक्ष लिनु लज्जास्पद भएको बताएका छन्। अनलाइन खबरमा बिहीबार प्रकाशित उनले लड्ने आँट गरेकी छिन्, बाँच्ने साहस हामीले दिउँ शीर्षकको समाचारमा ट्विटर मार्फत टिप्पणी गर्दै उनले न्यायिक फैसलाको सम्मान गर्न आग्रह समेत गरेका हुन्। अदालती प्रक्रियालाई प्रभावित पार्ने गरी तनहुँ सदरमुकाम दमौलीमा पल शाह पक्षधरको दिनौ भइरहेको प्रदर्शन र सामाजिक सञ्जालमा टिप्पणी भइरहँदा भट्टराईको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। यस प्रकरणमा मानव अधिकारवादी, सेलिब्रिटी र सार्वजनिक वृत्तबाट समेत भनाइहरू बाहिर आएका छन्। एक नाबालिकामाथि जबरजस्ती करडीको अभियोगमा पल शाह जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। उनलाई अदालतको अभियोगबारे बयान लिइरहेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक केही बेरमा बस्ने तयारीमा रहेको छ। अहिले बिहान 11 बजेदेखि राष्ट्रिय सभा गृहमा सुरु हुने बैठकमा सांगठनिक एवं समसामयिक राजनीतिका विषयमा छलफल हुने बताइएको छ। तर वरिष्ठ नेता नारायण काजी श्रेष्ठ पक्षले भने अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको निर्णय उल्टाएकाले सोही विषयलाई सुरुमा नै छलफलको विषय बनाउनु पर्ने माग राखेका छन्। गत पुस 13 र 19 मा सम्पन्न महाधिवेशनले संशोधन र परिमार्जन बिना एमसीसी अनुमोदन
गराउने निर्णय गरेको, तर अचानक अध्यक्ष प्रचण्डले व्याख्यात्मक घोषणाको भरमा अनुमोदन गराउन निर्देशन दिएपछि श्रेष्ठपक्षले सोही विषयलाई छलफलको प्राथमिकतामा राख्नुपर्ने माग राखेका छन्। अध्यक्षले महाधिवेशनको निर्णय विपरीत एमसीसीको पक्षमा किन उभिएका हुन् भन्ने बारेमा चित्त बुझ्दो स्पष्टीकरण नदिए श्रेष्ठ आफ्नो लिखित रूपमा अगाडि बढ्ने तयारीमा जुटेका छन्। नेकपा माओवादी केन्द्रमा एमसीसीका कारण फुटको सङ्घारमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नारायण काजी श्रेष्ठलाई पार्टी नछोड्न बिन्ती गरे तापनि उनले सीमा नागेको कारण नारायण काजी श्रेष्ठले आफूले पार्टी छोड्न बाध्य हुने तयारी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेटेपछि नेकपा एमालेका नेता भीम रावलले देशभक्तहरू एकजुट हुने कुरा उचित भएको प्रतिक्रिया दिएका छन्। नेता रावलले सामाजिक सञ्जाल मार्फत विप्लवले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुनु र मोर्चा बनाउन आग्रह गरेको उनले बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, आज नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेता खड्क विश्वकर्मासँग मेरो घरमा भेटवार्ता भएको छ। उहाँहरूले राष्ट्रिय स्वाधीनताको लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन जोड दिनुभयो। देशभक्तहरू एक हुने कुरा उचित भएको र हाल आफ्नो ठाउँबाट भूमिका खेल्नु उचित हुने मेरो विचार रह्यो, उनले भनेका छन्। बिहिबार बिहान विप्लव र नेता विश्वकर्मा रावललाई भेट्न उनको निवास टोखा पुगेका थिए। एमसीसीको विपक्षमा रहेकासँग मोर्चाबन्दी गर्न विप्लवले सक्रियता बढाएको छ। साथै यता भने नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज शुक्रबार बस्ने भएको छ। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्ने तयारी जुटेको छ। व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गरेपछि नारायण काजी श्रेष्ठ समूह असन्तुष्ट बनेको छ। यो समूहका सांसदहरू गिरिराजमणि पोखरेल र अञ्जना विसङ्खेले एमसीसी सम्झौता अनुमोदनको निर्णय हुँदा संसदमा विरोध जनाएका थिए। एमसीसी अनुमोदन भएको भोलिपल्ट पत्रकार सम्मेलन गरेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर गए हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि नारायण काजी श्रेष्ठ समूह थप असन्तुष्ट बनेको हो। यो समूहका नेताहरूको छलफलमा पार्टी विभाजन गर्ने कि माओवादीमै बसेर सङ्घर्ष गर्ने भन्ने बहस चलाइरहेको छ। आजको बैठकमा एमसीसी सम्झौता र संसदले गरेको 12 बुँदे व्याख्यात्मक घोषणाबारे आफ्ना मत राख्ने यो समूहको तयारी रहेको छ। बैठकमा पदाधिकारी चयन, स्थायी समिति, पोलिटो ब्युरो, नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समितिलाई पूर्णता दिने, स्थानीय तहका चुनाव सहित पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा छलफल हुने नेकपा माओवादी केन्द्रले जानकारी दिएको छ। गएको पुस 11 गतेदेखि 18 गतेसम्म माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशन गरेको थियो। यसबीचमा बसेको केन्द्रीय समिति बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत निर्वाचित गरे पनि पदाधिकारी चयन, स्थायी समिति, पोलिटी ब्युरो, नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समितिलाई भने पूर्णता दिने काम अझै नै बाँकी रहेको छ। साथै यता भने सत्तारूढ गठबन्धन बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न नेतृत्व गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसा भएको छ। बिहिबार बिहान बालुवाटारमा बसेको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रधानमन्त्री देउवाको प्रशंसा गरेका हुन्। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र डा बाबुराम भट्टराईले समेत प्रधानमन्त्री देउवाको प्रशंसा गरेका छन्। जवाफमा प्रधानमन्त्री देउवाले अमेरिकाले अझै आर्थिक सहयोग गर्ने आश्वासन दिएको बताएका छन्। अमेरिकी दात्री निकाय मार्फत अन्य बजेट आउने देउवाको भनाइ छ। बैठकमा आगामी निर्वाचन समय सत्ता गठबन्धन जाने बताएका छन्। त्यसपछि गठबन्धन हुने सरकार समेत गठबन्धनकै हुने देउवाको दाबी रहेको छ। बैठकमा सहभागी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने एमसीसी पारित भएकोमा विरोध जनाएका छन्। यसले नेपालको राष्ट्रियतामा असर पर्न सक्ने समेत उनको चेतावनी रहेको छ। एमसीसी पारित गर्ने क्रममा भएको व्याख्यात्मक घोषणालाई अमेरिकाले नस्वीकारेकोले यसको कुनै अर्थ नहुने खनाल र श्रेष्ठको भनाइ छ। अमेरिकाले 12 बुँदे घोषणा नस्वीकारेको अवस्थामा एमसीसी खारेज हुनुपर्छ भनेर आवाज उठाउनुको सट्टा उल्टै एमसीसी पारित गरिएको भनेर सरकारले धन्यवाद दिएकोमा उनीहरूको आपत्ति रहेको छ। दर्शकवृन्द, त्यसैगरी रुस र युक्रेनका प्रतिनिधिबीच भएको दोस्रो चरणको वार्ता सकिएको छ। दुवै पक्षले मानवीय सहायताका लागि सुरक्षित क्षेत्रको व्यवस्था गर्ने सहमति गर्दै दोस्रो चरणको वार्ता टुङ्गिएको हो। युक्रेनका एक वरिष्ठ अधिकारीले आफूले चाहे जस्तो नतिजा ननिस्के पनि मानवीय सहायताका लागि सुरक्षा क्षेत्रको व्यवस्थापन गर्ने गरी दोस्रो चरणको वार्ता सकिएको जानकारी दिएका छन्। दोस्रो चरणको वार्ता सकिएको छ, तर युक्रेनले खोजेको नतिजा अझै प्राप्त भएको छैन। युक्रेनी राष्ट्रपतिका सल्लाहकार खिआइलो
पोडोलियाले ट्विटरमा लेखेका छन्। मानवीय सहायताका लागि सुरक्षित मार्गको व्यवस्था गर्ने निर्णय मात्रै भएको छ। रुसका प्रमुख वार्ताकार भ्लादिमिर मेडिस्कीले समेत मानवीय सहायताका लागि सुरक्षित मार्गको व्यवस्था गर्ने सहमति भएको पुष्टि गर्दै दोस्रो चरणको वार्तालाई ठूलो प्रगति भनेका छन्। यही आधारमा युद्ध विराम गर्न सकिने पनि उनले स्पष्ट पारेका छन्। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जारी सैन्य कारबाही योजना अनुसार अघि बढ्ने बताएका छन्। उनले रुसको सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै सैन्य कारबाही योजना अनुसार अगाडि बढ्ने बताएका हुन्। विशेष सैन्य कारबाही योजना र कार्यतालिका अनुसार नै अगाडि बढ्ने कुरा बताउन चाहन्छु, पुटिनले भनेका छन्। हामी नवनाजीहरूसँग युद्ध गरिरहेका छौँ। रुसी र युक्रेनीहरू एउटै मानव हुन् भन्ने आफ्नो धारणा कहिले पनि त्याग्ने छैन। पुटिनले रुसी सैनिकलाई नायक भन्दै प्रशंसा समेत गरेका छन्।